नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा लुम्बिनी प्रदेश सभाको आगामी बैठक आह्वानको प्रसङ्ग, प्रदेश सभा र सचिवालयको समीक्षा र प्रदेश सभा सदस्यहरूको भूमिका लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ प्रदेश सभा बैठक आह्वानको प्रसङ्गबाट। प्रदेश सभालाई थप गतिशील र प्रभावकारी बनाउने उद्देश्यसहित लुम्बिनी प्रदेश सभाको दोस्रो अधिवेशनको 19औं बैठक आगामी असार 30 गते शनिबार दिउँसो 1 बजेका लागि आह्वान भएको छ। प्रदेश सभा सचिवालयले एक सूचना प्रकाशित गरी सम्पूर्ण प्रदेश सभा सदस्यहरूलाई आगामी बैठक र सम्भावित कार्यसूचीबारे जानकारी गराएको हो। प्रदेश सरकार र सबै दलका नेतासँग आवश्यक परामर्शपछि सभामुख तुलाराम घरतीको निर्देशन अनुसार बैठक बोलाइएको प्रकाशित सूचनामा उल्लेख गरिएको छ। बजेट पारित भइसकेको अवस्थामा अब प्रदेश सभाका विषयगत समितिहरू गठन गर्ने, प्रदेश सभामा दर्ता भएका विभिन्न विधेयकहरू उप छलफल गरी पारित गर्ने, प्रदेश सभाको भूमिकालाई थप प्रभावकारी र गतिशील बनाउने विषयमा छलफल गरिने प्रदेश सभा सचिवालयले जनाएको छ। यसैबीच शुक्रबार बसेको कार्यव्यवस्था परामर्श समिति बैठकले आगामी बैठकका सम्भावित कार्यसूचीहरू तय गरेको प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभएको छ। नेपालका 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको स्थायी राजधानी साबिककै अस्थायी मुकाम तोकिएको स्थानमा राख्ने निर्णय भयो। तर लुम्बिनी प्रदेशको स्थायी राजधानी नयाँ ठाउँमा राख्ने निर्णय गरियो। पहिलो प्रदेश सभाको 2/3 बहुमतले स्थायी राजधानी र नामाकरणको टुङ्गो लगाएपछि अस्थायी मुकाम बुटवलबाट सञ्चालन गरिँदै आएका प्रदेश सभा र प्रदेश सरकारका काम कारबाहीहरू र गतिविधिहरू नयाँ राजधानीबाटै गर्नुपर्ने व्यवस्था आयो। पहिलेको स्थानबाट नयाँ स्थानमा प्रदेश सभालाई स्थानान्तरण गर्ने, व्यवस्थापन गर्ने र सचिवालय सञ्चालन गर्ने काम प्रमुख जिम्मेवारी रहेको प्रदेश सभाका सचिव दुर्लभ कुमार पुनले बताउनु भएको छ। थुप्रै कठिनाई, अभाव, समस्या र चुनौतीका बावजुद प्रदेश सभालाई व्यवस्थित र विधिसम्मत ढङ्गले सञ्चालन गर्न सफल भएको दाबी उहाँले गर्नुभएको छ। लुम्बिनी प्रदेश सभाको पहिलो कार्यकाल अस्थायी मुकाम बुटवलमा सम्पन्न भयो र दोस्रो कार्यकाल स्थायी राजधानी दाङको देउखुरीमा जारी छ। पहिलो कार्यकालमा अस्थायी भौतिक संरचना, दक्ष र अनुभवी कर्मचारीको अभाव, सबै कार्यहरू शून्यदेखि गर्नुपर्ने अवस्था लगायतका समस्या र चुनौतीहरू पार गर्दै लुम्बिनी प्रदेश सभा दोस्रो कार्यकालमा प्रवेश गरेको हो। पहिलो कार्यकालमा निर्णय भएको स्थायी राजधानी कार्यान्वयनको पहिलो पाइलाको रूपमा दोस्रो कार्यकालको पहिलो अधिवेशन दाङको देउखुरीमा सम्पन्न भएको छ। दोस्रो अधिवेशन जारी रहेकै अवस्थामा स्थायी राजधानीमा प्रदेश सभाको नयाँ संरचनाको निर्माण, व्यवस्थापन र सञ्चालन पनि कम चुनौतीपूर्ण नरहेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भएको छ। मन्त्री परिषदले गरेका निर्णयअनुसार हामीले हाम्रो प्रदेश सभाको तयारीमा हामी बढी लाग्यौँ। खास गरी हामीले निर्वाचनपछि अब नयाँ प्रदेश सभा सदस्यज्यूहरूको लागि शपथ ग्रहण र पहिलो बैठकको तयारी गर्न हामी केन्द्रित भयौँ। त्यसका साथसाथै हामीले सचिवालयलाई पनि, सचिवालयको कामलाई पनि अगाडि बढाउने भनेर सचिवालय भवनको काम पनि अगाडि बढिरहेको थियो र हामीले एकदमै त्यो निर्माणाधीन अवस्थामा पनि भित्री पाटोको काम बेलैमा सकेर भनेकै समयमा हामीले शपथ ग्रहण कार्यक्रम, त्यसपछि पहिलो बैठक सम्पन्न गर्न सक्यौँ। त्यतिखेरसम्म सचिवालय चाहिँ पूर्ण रूपमा तयार भइसकेका थिएन र हामीले प्रदेश सभा भवनकै पछाडिका कोठाहरूमा हामीले सचिवालयलाई व्यवस्थित गऱ्यौँ र एकदमै सानो कार्यालयहरूको चाहिँ व्यवस्थापन गरेर पनि हामीले अगाडि बढायौँ र
बैठक चल्न सुरु गरिसकेपछि हाम्रो सचिवालय भवन पनि तयार भयो र हामीले आफ्नो सचिवालयलाई व्यवस्थित गर्दै गयौँ र यो 6 महिनामा हामीले प्रदेश सभा भवन र सचिवालय त पूर्ण रूपमै हामीले अगाडि कार्यान्वयन गऱ्यौँ। यसमा हाम्रो त्यसको बाह्य सजावट गर्ने कुरा, त्यसपछि त्यसको बाटो र नाला काट्ने कुराहरूमा चाहिँ अझै पनि चलिरहेको छ। हाम्रो खास गरी प्रदेश पूर्वाधार विकास प्राधिकरणले त्यसको जिम्मा लिएको छ र काम अगाडि बढिरहेको छ र यो 6 महिनामा हामीले अर्को एकदमै अभावको बिचबाट पनि व्यवस्थापन गरेको विषय भनेको संसदीय दलका कार्यालयहरू। संसदीय दलका कार्यालयमा हामी ठुला 3वटा दलका कार्यालयहरूलाई यो टेक्निकल स्कुलका पुरानै केही भवनहरूलाई मर्मत गरेर अगाडि बढाएका छौँ भने साना दलहरूलाई हामीले सचिवालयभित्र व्यवस्थापन गरेका छौँ र अब हाम्रो ध्यान चाहिँ विषयगत समिति गठन भएको छ भने विषयगत समितिका सभापतिज्यूहरूको कार्यालय कसरी व्यवस्थापन गर्ने भन्नेमा चाहिँ हामीले त्यसको पनि विस्तार व्यवस्थापन गरिरहेका छौँ। प्रदेश संरचनाका हिसाबले नेपालका 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको स्थायी राजधानी साबिककै अस्थायी राजधानी तोकिएको स्थानमा राख्ने निर्णय भयो। तर लुम्बिनी प्रदेशको स्थायी राजधानी नयाँ ठाउँमा राख्ने निर्णय गरियो। पहिलो प्रदेशसभाको 2/3 बहुमतले स्थायी राजधानी र नामाकरणको टुङ्गो लगाएपछि अस्थायी मुकाम बुटोलबाट सञ्चालन गरिँदै आएको प्रदेशसभा र प्रदेश सरकारका काम कारबाही र गतिविधिहरू नयाँ राजधानीबाटै गर्नुपर्ने अवस्था आएको सचिव पुनले बताउनुभयो। पूर्वाधारका अलावा हाम्रो चाहिँ नयाँ नेतृत्व आइसकेपछि हामीले नयाँ ठाउँमा हामीले पहिलो प्रदेश सभाले नै निर्माण गरेको प्रदेश सभा नियमावलीलाई दोस्रो प्रदेश सभाले पनि पारित गरिसकेपछि हामीले त्यो अनुसार नै हाम्रो कार्यव्यवस्थादेखि लिएर अरू सचिवालयले गर्नुपर्ने र प्रदेश सभाले गर्नुपर्ने क्रियाकलापहरूलाई त्यो नियमावली अनुसार नै हामीले चलाइरहेका छौँ र अब हाम्रो सचिवालयमा चाहिँ मान्य सभामुखज्यूको निर्देशन अनुसार नै अलि नयाँ ढङ्गले नयाँ के अरे जोसका साथ अगाडि बढाउने भनेर चाहिँ निर्णय गरेका छौँ र एउटा नयाँ कुरा चाहिँ के गरियो भने हरेक महिनाको अन्तिम शुक्रबार श्रम गर्ने भनेर श्रम दिन पनि हामीले तोकेका छौँ। भोलि यो महिनाको अन्तिम दिन पनि हो र त्यो अन्तिम शुक्रबार हो र त्यो चाहिँ हामीले श्रम गर्ने यो सायद त्यसको श्रम दिन हुन्छ। फेरि नयाँ ढङ्गले गर्ने भनेको छ। खास गरी हाम्रो पुरानै जनशक्ति नै नयाँ ठाउँमा स्थानान्तरण भएर गएको र अब हामीले त्यसरी नै व्यवस्थित गरेर अगाडि बढाइरहेका छौँ। अहिलेसम्म 6वटा विधेयकहरू दर्ता 7वटा विधेयकहरू दर्ता भएका छन्। त्यसमध्ये बजेटसँग सम्बन्धित विनियोजन विधेयक र आर्थिक विधेयकलाई चाहिँ पारित गर्ने काम सभाबाट, अरू विधेयकहरू चाहिँ विचाराधीन अवस्थामा छ र समितिहरू गठन भइ नसकेका हुनाले अबका विधेयकहरूलाई चाहिँ समिति गठन हुन्जेलसम्म चाहिँ सभाबाटै अगाडि बढाउनु पर्ने जस्तो देखिन्छ त्यहाँको परिस्थिति हेर्दाखेरि। र अब हामीले पुस्तकालयको प्रणालीलाई पनि सचिवालयभित्र नै अहिले गाभेका छौँ र पुस्तकालय तथा विषयगत समिति भवन अनि संसदीय दलको कार्यालय, 3टा कार्यालयहरू चाहिँ हाम्रो शहरी विकास मन्त्रालयले बनाउने भनेर जिम्मा लिइसकेका छ। त्यसको ठेक्का पनि लगाइसकेका छ र अब यो 2 वर्षभित्र त्यो तयारी हुन्छ। त्यसपछि हाम्रो जुन प्रदेश सभाको क्रियात्मक सिस्टम छ त्यो सिस्टम चाहिँ अझै हाम्रो फङ्सनल सिस्टम चाहिँ अझै राम्रो होला।
पहिलेको स्थानबाट नयाँ स्थानमा प्रदेश सभालाई स्थानान्तरण गर्ने, व्यवस्थापन गर्ने र सचिवालय सञ्चालन गर्ने काम प्रमुख जिम्मेवारीका रूपमा रहेको सचिव पुनले बताउनु भएको छ। थुप्रै कठिनाई, अभाव, समस्या र चुनौतीहरूका बावजुद प्रदेश सभालाई व्यवस्थित र विधिसम्मत ढङ्गले सञ्चालन गर्न सफल भएको दावी उहाँले गर्नुभएको छ। सफ्टवेयरमा कुरा गर्दा चाहिँ हाम्रा मान्य सदस्यज्यूहरूसँग बसेर अलिकता अभिमुखीकरण टाइपको चाहिँ अलि गर्न बाँकी छ, त्यो चाहिँ हुन पाएन। अब समिति गठन गरेको भए पनि समितिगत हिसाबले त्यस्तो अन्तर्क्रियाहरू गर्न पर्ने हुन्थ्यो, त्यो पनि बाँकी छ अझै। समिति गठन नगरे हुनाले त्यो त समस्या भएन, तर अब समग्रमा मान्य सदस्यको काम कर्तव्य र अधिकारका बारेमा एउटा छलफल चलाउनुपर्छ भन्ने थियो। अब हामीले यो युएनडिपीको पार्लियामेन्ट सपोर्ट प्रोग्राम अन्तर्गत चाहिँ एउटा चाहिँ गऱ्यौँ 2 दिने वर्गीकरण, तर अब सचिवालयकै पहलमा हामीले गर्न बाँकी छ, त्यो गर्न नसकेको नै अब चुनौतीहरू जस्तो लाग्छ मलाई। जनशक्तिको अभाव त छ, त्यो त कमन हाम्रो प्रदेशमा मात्रै होइन, सबै प्रदेशहरूको समस्या हो। कतिपयले त्यसलाई हल पनि गर्नुभयो होला। हामीले पनि अस्थायी दरबन्दी माग गरेका छौँ र त्यो सरकारले त्यसमाथि विचार गरिरहेको छ, विचाराधीन अवस्थामा छ। र हाम्रो कस्तो भयो भने कर्मचारीहरूले दोहोरो तेह्रो भूमिका खेल्नुपर्ने भावनाले अलिकता गाह्रो भएको हो। तर अब समिति गठन भइ नसके हुनाले त्यो अलिकता चापको महसुस चाहिँ अलिक कम भाँच्नु मात्रै हो। नभए हाम्रो शाखा पनि हेर्नुपर्ने, समिति पनि हेर्नुपर्ने अवस्था आएको बेलामा सचिवालयले पनि आफ्नो काम चाहिँ एकदमै पूर्ण गतिमा लैजाने, त्यसपछि उता समितिले पनि आफ्नो काम एकदमै पूर्ण गतिमा लैजाने अवस्थामा चाहिँ त्यो अभावको एकदमै खटिने अवस्था आउला भन्ने लाग्छ। अब अहिले चाहिँ समिति गठन भइ नसकेको हुनाले त्यस्तो धेरै चाप परेन, त्यसलाई कम जनशक्तिबाट पनि त्यसलाई चाहिँ म्यानेज गरिएको छ। पहिला चाहिँ अहिले अलिक साँगुरो ठाउँमा थियो हाम्रो, अहिले त क्षेत्र विस्तारित भएको हुनाले जनशक्तिको एकदमै आवश्यकता छ। नेपालको नयाँ संविधान बमोजिम मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको सन्दर्भमा स्थापना गरिएका प्रदेश सभाका संरचना आफैमा नयाँ अभ्यास हुन्। नयाँ अभ्यास भएका कारण अवसरका साथै थुप्रै समस्या र चुनौतीहरूका चाङ पन्छ्याउँदै आवश्यकताहरूको व्यवस्थापन गर्दै पहिलो कार्यकाल पूरा गर्दै दोस्रो कार्यकालमा प्रवेश गरेको छ। दोस्रो कार्यकालको पहिलो अर्धवार्षिक समीक्षा गर्दै सभामुख तुलाराम घरतीले लुम्बिनी प्रदेश सभा थुप्रै जटिलताहरू पार गर्दै संविधानले निर्दिष्ट गरेको लक्ष्य प्राप्तिका लागि दृढताका साथ अघि बढेको बताउनु भएको छ। नयाँ अभ्यास भएकाले भौतिक संरचना अभाव, अनुभवी कर्मचारीको अभाव र पर्याप्त बजेटको अभाव लगायतका विभिन्न समस्याहरूका बीचबाट प्रदेश सभाले आफ्नो उद्देश्यतर्फ लम्किने अग्रसरता देखाएको उहाँले बताउनु भएको छ। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरतीले नेपालमा प्रदेशको संरचना सफल भएमा मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सफल हुने बताउनु भएको छ। नेपालको सन्दर्भमा विगतमा केन्द्रमा र स्थानीय स्तरमा कुनै न कुनै रूपमा सरकारी संरचना भएको उल्लेख गर्दै सभामुख घरतीले प्रदेशको संरचना नितान्त नौलो अभ्यास भएकोले प्रदेशलाई स्थापित गर्नु अत्यन्तै आवश्यक रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश सभा प्रथमले यो महत्त्वपूर्ण ऐतिहासिक महत्त्वको निर्णय गर्यो। सबै 12वटै जिल्लालाई पाइक पर्ने गरी दाङ जिल्लाको राप्ती नदीको किनारमा भालुवाङ क्षेत्रमा जो निर्णय गर्यो, राप्ती देउखरी उपत्यकामा, यो निकै ऐतिहासिक महत्त्वको थियो। यसले पूर्वी पाल्पादेखि लिएर अब सुदूरपश्चिमको चाहिँ पूर्वी गुरुङसम्म र चाहिँ यता नवलपरासीको सुस्तादेखि पश्चिमको राजापुरसम्म बढ्दिएको यो क्षेत्रलाई सेन्टर हुने गरी हामीले भालुवाङ सेन्टर बनायौँ। यो निकै दूरगामी महत्त्वको छ। मूल रूपमा हेर्दा यसमा चाहिँ सुरुदेखि संरचनाहरू थिएनन् हामीसँग। भौतिक पूर्वाधारका संरचनाले हामीले अलि जटिलता पैदा गरे। फेरि पनि पहिला राप्ती प्राविधिक शिक्षालयको जमिन भएको सरकारी स्वामित्वमा
त्योलाई विकल्प दिएर त्यहाँ नै हामीले चाहिँ त्यहाँ संरचना भएकामा सरकार सञ्चालन गर्न सजिलो भयो, मन्त्रालय सञ्चालन गर्न सहज भयो, मुख्यमन्त्री कार्यालय राख्न सहज भयो। तर प्रदेश सभाको सन्दर्भमा प्रदेश सभाको सबै नितान्त नयाँ संरचनाहरू बनाउनु पऱ्यो। हाम्रो सवाल अघिल्लो प्रदेश सभाले नै तयार गर्यो, सचिवालय अघिल्लो प्रदेश सभाले नै सुरुवात गर्यो, अहिले पूर्णता दिएको छ। यसले गर्दा हामीलाई समस्या अरू भन्दा पनि मतलब कर्मचारीहरूको व्यवस्थापनको समस्या, कर्मचारीहरू कहाँ बस्ने, कर्मचारीको व्यवस्था कसरी गर्ने, बुटोलबाट देउखुरी आउजाउ गाह्रो भयो, जटिलताहरू थुप्रै भए। तर तिनै जटिलताहरूलाई पनि फेरि चाहिँ व्यवस्थापन गर्ने काम भयो सरकारबाट। यसले गर्दा अहिले हामी नयाँ ठाउँमा भर्जिन ल्यान्डमा नयाँ सोचको नयाँ सहर बसाउने, नदी सभ्यताको आधारमा नयाँ सहर बसाउने, आधुनिक सहर बसाउने, नेपालकै 7वटा प्रदेशको राजधानी मध्येको एउटा मोडल राजधानी बनाउने हाम्रो जो सपना थियो, त्यो सपनालाई हामीले पुरा गर्ने सन्दर्भमा अहिले हामी 3 अरबको 9वटा भवन, 10वटा 9वटा मन्त्रालय, एउटा मुख्यमन्त्री कार्यालयको भव्य भवन चाहिँ हामी तयार गर्दैछौँ। प्रदेश सभाको भव्य भवन पनि तयार भएको छ, सचिवालय पनि तयार भएको छ, अरू बन्ने प्रक्रियामा छन्। त्यसकारण जटिलताहरू, भौतिक संरचना निर्माणको जटिलता भए, पुँजीको जटिलता भए, कर्मचारी व्यवस्थापनको जटिलता भए, लिडरसिपहरू केन्द्रीकरण गर्दा बस्ने क्यान्टिनको समस्याहरूका जटिलताहरू क्रमशः हल हुँदैछन्। यसै गरी नेपालको संविधान बमोजिम मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको सन्दर्भसँगै स्थापना गरिएको प्रदेश सभाको संरचना पनि आफैमा नयाँ अभ्यास भएको उहाँको भनाइ छ। नयाँ अभ्यास भएका कारण अवसरका साथै थुप्रै समस्या र चुनौतीहरूका चाङ पन्छाउँदै आवश्यकताहरूको व्यवस्थापन गर्दै पहिलो कार्यकाल पुरा गरेको र दोस्रो कार्यकालमा प्रवेश गरेको सभामुख घरतीले बताउनु भएको छ। राजनीतिक जटिलतालाई पनि व्यवस्थापन गर्नु पर्यो, स्थानीय जनतासँग सम्बन्ध राम्रो बनाउनु पर्यो, त्यहाँको स्थानीय सरकारसँग सम्बन्ध राम्रो बनाउनु पर्यो, स्थानीय जनताकै समर्थनमा त्यहाँको सरकार व्यवस्थापन गर्नु पर्यो। त्यसले गर्दाखेरि राजनीतिक सम्बन्ध, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध, सबै सम्बन्धको पनि आवश्यकता पर्यो। त्यसलाई पनि क्रमशः सरकारले चाहिँ पूर्ववर्ती सरकार र अहिले बालवाला सरकारले त्यसले व्यवस्थापनमा राम्रो काम गरेको छ। र प्रदेश सभा सचिवालयका सभामुखदेखि उपसभामुखदेखि सचिव हुने सबै कर्मचारी साथीहरूले पनि जटिलताको बिचबाट सामानहरू बुटोलबाट ढुवानी गर्दा, सामानहरू बुटोलबाट सार्दा कैयौँ जटिलताहरू भए प्रदेश सभा सचिवालयका कर्मचारीहरू भोकै नगई काम गर्नुभयो। दुःखको बिचबाट, निकै मेहनतको बिचबाट हामीले चाहिँ प्रदेश सभालाई व्यवस्थापन गर्न हामी सफल भएका छौँ। दोस्रो कार्यकालको पहिलो अर्धवार्षिक समीक्षा गर्दै सभामुख घरतीले लुम्बिनी प्रदेशसभा थुप्रै जटिलताहरू पार गर्दै संविधानले निर्दिष्ट गरेको लक्ष्य प्राप्तिका लागि दृढताका साथ अघि बढेको बताउनु भएको छ। नयाँ अभ्यास भएकोले भौतिक संरचना अभाव, अनुभवी कर्मचारीको अभाव र पर्याप्त बजेटको अभाव लगायतका विभिन्न समस्याहरूका बीचबाट प्रदेश सभाले आफ्नो उद्देश्यतर्फ लम्किने अग्रसरता देखाएको उहाँले बताउनुभयो। यससँग जनशक्तिको अभाव भने हामीले दरबन्दी कम छ, दरबन्दी कम भएको जम्मा 36वटा दरबन्दी हो। 36वटा दरबन्दीमा त्यसैले नै काम गर्नुपर्ने स्थिति छ। हामीले पछि अस्थायी दरबन्दी माग गरेका छौँ लगभग करिब 70 जति, तर त्यो हामीले सरकारबाट त्यसलाई चाहिँ स्वीकृत भएर आउन समय लागेको छ। तैपनि थोरै जनशक्तिबाट धेरै काम गर्नुपर्दा हामीलाई जटिलता बनेको मैले चाहिँ थोरै जनशक्ति छ, काम धेरै गर्नु पर्यो र थोरै जनशक्तिले धेरै काम गर्दाखेरि के समस्याहरू पैदा भए, मतलब जनशक्ति अभाव हुँदाहुँदै पनि फेरि काम त गर्नै पर्थ्यो। लोड परेर भए पनि कर्मचारी मित्रहरूले जो इमान्दारितापूर्वक आफ्नो ड्युटी पुरा गर्नुभयो, सबै साथीहरूले आफ्नो क्षेत्रमा ड्युटी पुरा गर्नुभयो। त्यसकारण कर्मचारी साथीहरूलाई हामीले धन्यवाद पनि दिएका छौँ। सबै साथीहरूको टिम स्पिरिटलाई, सभामुखको स्पिरिटमा सबै साथीहरूले काम गर्नुभयो। पूर्ववर्ती सभामुखको स्पिरिटमा, अहिलेको सभामुखको स्पिरिटमा सबै टिमले सचिवालयले जो काम गरेको छ, कर्मचारी साथीहरू थोरै भए तापनि काम पूर्ण रूपमा काम गर्नुभएको हुनाले साथीहरूलाई पनि धन्यवाद दिएका छौँ। र मिडियाकर्मी मित्रहरूले पनि, सञ्चारकर्मी मित्रहरूले पनि हामीले नयाँ ठाउँमा राजधानी व्यवस्थापन गर्दा राम्रोसँग लगिङ गर्नुभयो। राम्रो स्थापित गर्नको निमित्त नयाँ राजधानी स्थापित गर्नको लागि जनस्तरसम्म सन्देश दिने काम गर्नुभयो। नेपाल टेलिभिजन लगायत थुप्रै स्थानीय मिडियाहरूले राम्रो काम गर्नुभयो। त्यसको निम्ति मिडिया कर्मी मित्रहरूलाई हामी धन्यवाद दिइरहेछौँ। समग्र प्रदेशको आवश्यकता र सङ्घीयताको मर्मलाई प्रभावकारी ढङ्गले कार्यान्वयन मार्फत जनतामा प्रदेशका जनप्रतिनिधिप्रति विश्वास जगाउने आफ्नो अर्को उद्देश्य रहेको सभामुख घरतीको भनाइ छ। जनताका चाहना र आवश्यकताहरू असीमित रहेको चर्चा गर्दै सभामुख घरतीले प्रदेशले नजिकको राज्य सत्ताका रूपमा
ती चाहना र आवश्यकताहरूलाई सम्बोधन गर्नुपर्ने उहाँ बताउनुहुन्छ। दुई वा दुईभन्दा बढी दलहरू हुन्छ। दुईभन्दा बढी दलहरू हुनु भनेको दुई वा दुईभन्दा बढी विचार दर्शनहरू टक्रिने हो। त्यसले गर्दा कहीँ न कहीँ असमझदारी पैदा हुन्छ। तर सभामुखको भूमिका के हुन्छ भने सबै दलहरूलाई असमझदारीमा गएका दलहरूलाई समझदारीमा ल्याउने हुन्छ। त्यसले गर्दा मैले त्यसको निमित्त असमझदारीमा जाने दलहरूलाई पनि समझदारीमा ल्याएर छिटोभन्दा छिटो राजनीतिक सहमतिको आधारमा दलीय सहमतिको आधारमा विषयगत समितिहरू तयार गर्ने कामहरू हुन्ला छ। अब छिटै हुन्छ। मुख्यमन्त्रीसँग कुरो भएको छ, विपक्षी दलका नेताजीसँग कुरो भएको छ, सबै साथीहरू सामान्य साथीहरूसँग कुरो भएर अब हामी मलाई लाग्छ यही बर्खे अधिवेशनमै हामी विषयगत समिति हामी तयार गर्छौँ। दलहरूबाट यो अवधिमा चाहिँ दलहरूबाट कतिको सहयोग पाउनुभयो? होइन, दलहरूले आफ्नो ठाउँमा सहयोग गर्नुभएको छ, के नगर्ने गर्नुभएको छ। बजेट निर्माणको सन्दर्भमा सहयोग गर्नुभयो सत्तापक्षबाट, विपक्षबाट, अनि अन्य विषयगत समिति निर्माणको बारेमा चाहिँ सत्तापक्षको दलहरू छ। मेरो मूल भूमिका के हुन्छ भने सत्तापक्ष र विपक्षको कन्फ्लिक्ट जो हुन्छ त्यसलाई चाहिँ कम गर्ने हो, त्यसलाई चाहिँ कन्फ्लिक्ट नहुने वातावरण बनाउने हो, सहजीकरण गर्ने हो। त्यो चाहिँ मैले गरिरहेको छु र सहमतिको बिचबाट समितिहरू बन्छन् छिटै। लुम्बिनी प्रदेश सभाका सदस्यहरूले जनताको भावना र चाहना अनुरूप काम गर्ने लक्ष्य र उद्देश्यका साथ प्रदेश सभामा जनप्रतिनिधिका रूपमा उपस्थित भएको बताउनु भएको छ। समग्र प्रदेशको आवश्यकता र संघीयताको मर्मलाई प्रभावकारी ढङ्गले कार्यान्वयन मार्फत जनतामा प्रदेशका जनप्रतिनिधिप्रति विश्वास जगाउने आफ्नो अर्को उद्देश्य रहेको समेत उहाँले बताउनुभयो। आगामी 5 वर्षका लागि प्रदेश सभामा निर्वाचित भएपछि सडक, यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा आफूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नु भएको छ। लुम्बिनी प्रदेश सभाका सदस्यहरूले प्रदेशको समृद्धि नै आफ्नो प्रमुख लक्ष्य रहेको बताउनु भएको छ। प्रदेश सभाका सदस्यहरूले प्रदेशवासी जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफ्नो मूल उद्देश्य रहेको समेत बताउनु भएको छ। हाम्रो भूमिकाको विषयमा त हामी सचेत छौँ, हामी त्यसरी गर्ने कुरामा पनि हामी लागि परेका छौँ। तर सरकारले पूर्णता नपाउँदा सरकारले सदनलाई दिने बिजनेस र त्यहाँ हुने छलफलहरू र नीति नियमका विषयमा हुने छलफलहरू चाहिँ अवरुद्ध भएको छ। अब सायदै चाँडै बजेट अधिवेशन सुरु हुने र त्यहाँ यो अहिले प्रदेशमा भएका समस्याहरू समाधान गर्ने गरी आर्थिक अवस्थालाई सुदृढ हुने गरी र जनताले आशा गरेका कुराहरू समेट्ने गरी त्यो सदनले कार्य गर्नेछ भन्ने लागेको छ। पहिला जसरी काम गरे त्यसरी काम गर्यो भने अहिलेको विषम परिस्थितिमा यसले जुन निकास दिन पर्ने त्यो दिन सक्दैन। त्यसैले पनि यसले फरक तरिकाले काम गर्नुपर्छ। अहिलेको आर्थिक मन्दी, बेरोजगारी र यो व्याप्त जुन समस्या छ त्यसलाई निकास दिने गरी अहिलेको सरकारले बनाउने बजेट, नीति तथा कार्यक्रमहरू त्यसमा जोड दिनुपर्छ। र यो कुरालाई अहिलेको सरकार गठन र पूर्णता जुन ढिला भइरहेको छ यसले चाहिँ केही असर गरेको छ मलाई त्यस्तो लाग्छ। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँहरूले सडक, यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ। रोजगारीको विषयमा पनि एकदमै कुरा उठेछ। तपाईँलाई मैले हाम्रो मुख्यमन्त्रीले, लुम्बिनी प्रदेशको मुख्यमन्त्री माननीय दिलीबहादुर चौधरीजीले के भन्नुहुन्छ भने अस्ति उहाँले आफ्नो सम्बोधनमा पनि नीति तथा कार्यक्रममा जवाफ दिने बेला उहाँले के भन्नुभयो भने धेरै जसो मैले मान्नेहरूको खालि बाटो यस्तै विकासको कुराहरू मात्रै आए, खै त रोजगार दिने कुरा। उहाँले के भन्नुहुन्छ भने तपाईँहरूले एउटा महिलाहरूलाई, विशेष गरी महिलाहरूलाई कुनै तालिम दिनुहोस्, उहाँहरूलाई भोलि आफ्नो खुट्टामा उभिने गराउनुहोस्, आफ्नो एउटा चाहिँ भनौँ न घर परिवारको खर्च चलाउने त्यस्ता खालको तालिमहरू दिनु भनेर भनिराख्नु भएको छ। त्यो पनि छ, नीति तथा कार्यक्रममा छ। बजेटमा पनि त्यस्ता बजेट पनि अहिले विनियोजन गरिएको छ। जस्तै युवाहरूलाई अनि जस्तै एसएलसी दिएर बसेका, +2 दिएर बसेकाहरूलाई पनि कुनै एउटा व्यावसायिक तालिम गराएर उनीहरूलाई रोजगारी गराउने भन्ने खालका कुराहरू पनि छ। खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेश सभामा विधि पद्धति र कानुन निर्माण लगायतका विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको दाबी उहाँहरूको छ।
प्रदेशसभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको समेत जानकारी गराउनु भएको छ। प्रदेशसभामा कानुन निर्माण मात्र नभई समग्र प्रदेशसभाको व्यवस्थापन, सचिवालय लगायतका भौतिक संरचना निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले दाबी गर्नुभएको छ। फेरि जनताबाट अनुमोदित भएर अरेखन्ची जिल्ला क्षेत्र नम्बर 1 बाट पुनः दोस्रो पटक निर्वाचित भएर म आएको छु र विगतमा गरेका अधुरा कार्यहरूलाई पुरा गर्ने र विशेष गरेर जनताको पक्षमा कानुनहरू निर्माण गर्ने र जुन बढ्दै गइरहेको अब त्यो अलिकति विकृति र विसङ्गतिहरू छ, त्यो विकृति र विसङ्गतिहरूलाई न्यूनीकरण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरी अहिले म यो सदनमा प्रवेश गरेको छु र विशेष गरेर यो लुम्बिनी प्रदेशलाई एउटा समृद्ध प्रदेश बनाउने जुन सोच र उद्देश्य राखेर हामी अगाडि बढेका छौँ, त्यसमा केही काममा अवरुद्ध भएका छन्। हामीले थालनी गरेका कार्यहरू अहिले केही अवरुद्ध भएका छन् र ती कार्यहरूलाई पुरा गर्ने काममा हामी दृढतापूर्वक लाग्नेछौँ। प्रदेशसभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकाङ्क्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको समेत बताउनु भएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि सदस्यहरूको रहेको छ। अधिकांश समय नीति निर्माण, विधि र प्रक्रिया निर्माण, भौतिक संरचनाको व्यवस्थापन लगायतका कार्यहरू सबै शून्यदेखि गर्नुपर्ने अवस्था रहेका कारण पनि निर्वाचन अघि आफूले सोचे अनुरूपको कार्यहरू गर्न नसकिएको उहाँहरूको भनाइ छ। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाको प्रतीक्षा रहनेछ। आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।